नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। रूपान्तरण जीवन बदलेकाहरूको कथा हो। रूपान्तरण जीवन बदल्नको लागि प्रेरणा हो। कार्यक्रम रूपान्तरणमा हामी सधैँजसो गीताको चर्चा गर्दै आइरहेको छौँ। आज हामी श्रीमद् भगवत गीता अध्याय 8 को चाहिँ श्लोकको अध्ययन गर्न गइरहेको छौँ। अध्याय 8 श्लोक नम्बर 5। अन्तकाले च मामेव स्मरन्मुक्त्वा कलेवरं यः प्रयाति स मद्भावं याति नास्त्यत्र संशय। भगवान श्रीकृष्णले के भन्नुभएको छ भने, यदि कसैले आफ्नो शरीर छोड्ने बेलामा मलाई स्मरण गर्दछ भनेदेखि त्यो शरीर छोड्ने बेला मलाई स्मरण गर्न सक्यो भने त्यसले मलाई नै प्राप्त गर्दछ अर्जुन, यसमा संशय छैन भन्नुभएको छ। अब यो श्लोक अध्यात्मशास्त्रभित्रको अलिकति थोरै क्लिष्ट श्लोक सजिलो छ, तर यसको व्याख्या चाहिँ बडो क्लिष्ट छ, धेरै लामो व्याख्या हुन्छ। हामी सर्टकटमा यसको व्याख्या गर्न गइरहेको छौँ। भगवानलाई प्राप्त गर्ने विभिन्न माध्यम हुन्छ, ज्ञान योग, भक्ति योग, कर्मयोग, विभिन्न माध्यम हुन्छ। त्यो मध्येमा भक्ति योगले के भन्छ भनेदेखि भगवानमा यदि मन छ, भगवानमा यदि हाम्रो तन मन धन भगवानमै गएको छ, चित्तै भगवानमा गएको छ भनेदेखि मर्नुभन्दा अगाडि भगवानलाई सम्झेर मरिन्छ भने भगवान प्राप्त गरिन्छ भन्ने कुरा गरिएको छ। जुन मनोविज्ञानको नियमबाट ल्याउने हो भनेदेखि त्यो कुरो ठ्याक्कै हुन आउँछ। मनोवैज्ञानिकहरू के भन्छ भन्नुहुन्छ भनेदेखि तपाईँ बेलुका सुत्नुभन्दा अगाडि भोलि बिहान 4 बजे उठ्छु भनेर सुत्नुभयो भनेदेखि बिहान 4 बजे बरु तपाईँको चाहिँ तपाईँले लागेको अलार्म टाइममा नबद्ला, तर तपाईँ 4 बजे बेहोजिनुहुन्छ। घडी हेर्दाखेरि 4 बजेको हुन्छ। मतलब तपाईँको मनले तपाईँले जे भनौँ त्यही काम गर्छ। यो मनोविज्ञानको सबभन्दा ठुलो चाहिँ उच्चतम नियम हो। र भगवानले भन्नुहुन्छ कि तिम्रो मन तन धन मसँग छ भनेदेखि, अन्तकालमा चाहिँ छ भनेदेखि चाहिँ त्यो शरीर छुट्ने बित्तिकै तिम्रो मन चाहिँ तिमी सम्झिरहेको मन चाहिँ मैबाट आउँछ, तिमी जन्मनु पर्दैन। अनि त्यो भएको हुनाले चाहिँ अब फेरि यसमा एउटा चाहिँ के हुनसक्छ शङ्का भने, त्यसो भए जिन्दगीभर जे पनि काम गरेँ नि अन्तकालमा भगवानलाई सम्झिन्छु नि त भन्नु भनेदेखि एउटा यो भ्रम नपाल्नु होला। जीवनभरि जे गर्नुभयो अन्तकालमा नि तपाईँलाई त्यही याद आउँछ। र 90% केसमा प्रत्येक मर्ने मान्छे चाहिँ बेहोसीमा र मूर्छाको अवस्थामा मर्छ, र मूर्छा र बेहोसीमा त्यही गरिन्छ जुन हिजो गरिएको थियो। त्यो भएको हुनाले त्यस्तो कदापि सम्भव छैन कि अरू बेला जे पनि गर्ने नि मरेको बेला सम्झन्छु भनेर होइन। हामी जे चिजको अभ्यास गर्छौँ मर्ने बेला पनि त्यही कुरा याद हुन्छ। यो श्लोकको एउटा आध्यात्मिक पाटो छ। यसको आध्यात्मिक पाटो चाहिँ धेरै लामो छ, त्यसमा हामी जाउँ। तर यो श्लोकलाई हामी साइकोलोजिकल पाटोमा जान सक्छौँ कि अन्तकाल भनेको चाहिँ शरीर छोड्ने बेला मात्र होइन। अन्तकाल भनेको हामी प्रत्येकचोटि सुत्नुभन्दा अगाडि पनि हाम्रो शरीर छोडेको हुन्छ। त्यतिखेर पनि हामी मरे जस्तै बराबर हो। त्यतिखेर मलाई थाहा हुँदैन, हामी अर्कै लोकमा गएको हुन्छौँ। सुत्नुभन्दा अगाडि पनि यदि हामी के बन्न चाहन्छौँ, यदि जीवनमा केही अगाडि बढ्न चाहन्छौँ, केही गर्न चाहन्छौँ भने त्यसको इमेजिनेसन, त्यसको भिजुअलाइजेसन गरेर सुत्छौँ भनेदेखि त्यो चिज हामी जीवनमा प्राप्त गर्न सक्छौँ। त्यही भएको हुनाले मनोवैज्ञानिकहरू पछिल्लो समयमा के भन्छन् भने, यदि तपाईँलाई प्रेसरको समस्या छ, तपाईँलाई एन्जाइटी छ भने कृपया तपाईँ बिहान उठ्ने बित्तिकै र बेलुका सुत्नुभन्दा अगाडि न्युज पेपरहरू नपढ्नुहोस्। किनभने करिबन न्युज पेपरमा 70% भन्दा बढी समाचार नेगेटिभ समाचार हुन्छन्। नेगेटिभ कुराको सुन्ने बानी परिरह्यो भनेदेखि तपाईँ पोजिटिभ हुन सक्नुहुन्न, तपाईँ खुसी रहन सक्नुहुन्न। तपाईँ खुसी नभएसम्म तपाईँको रोग चाहिँ हट्दैन र खुसी नभएसम्म जीवनमा प्रगति हुँदैन। त्यो भएको हुनाले चाहिँ सुत्नुभन्दा अगाडिको समयमा लाइफमा के गर्ने एउटा भिजन, एउटा मिसन बनाएर, गोल बनाएर त्यस्तो खालको कुराहरू सुत्नुभयो भने, बुढापाकाहरू भगवानको नाम लिएर सुत्ने भन्नुहुन्छ, तपाईँ यस्तै खालको प्लान भिजनबाट तपाईँ सुत्नुभयो भनेदेखि चाहिँ तपाईँको भोलिको दिन तपाईँको अर्को ऊर्जायुक्त दिन हुनेछ, अर्को कर्मयुक्त चाहिँ तपाईँलाई कर्मयुक्त दिन हुनेछ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ अन्तकाल भनेको सुत्नुभन्दा अगाडिलाई पनि एउटा अन्तकाल मानौँ र चाहिँ अब मर्नुभन्दा अगाडिको चाहिँ अन्तकाल मान्ने भनेदेखि जिन्दगीभरि हामीले चाहिँ प्र्याक्टिस गरेको हुनुपर्छ। यो बेलामा गरेका विचार, यो बेलामा गरेका सोचाइले हाम्रो जीवनमा चाहिँ पथ प्रदर्शनको काम गर्छ, मार्ग निर्देशको काम गर्छ। दर्शकबिन, कार्यक्रम रूपान्तरणमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। बडा गजब छ उहाँको चाहिँ परिचय। धेरैवटा विधामा उहाँले काम गर्नुभएको छ, लामो समयदेखि काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर वीरेन्द्र पोखरेल। डाक्टर वीरेन्द्र पोखरेल उहाँ एभिलिज फाउन्डेसनको कन्ट्री कोअर्डिनेटर हुनुहुन्छ। प्लस उहाँले भर्खरै होलमन प्राइज विनर 2020, यो चाहिँ तपाईँको ब्रान्ड एम्बिसनको लागि जुन एउटा प्राइज दिइन्थ्यो, यो $25,000 US डलर बराबरको एउटा प्राइज उहाँले जित्नु भएको छ। नेपालको लागि एउटा ठुलो सान छ, किनभने सान हो यो एउटा चाहिँ नेपाली मान्छेले, नेपाली ठिटोले नेपालको चाहिँ एउटा सान हो। यो नेपालको मान्छेले प्राप्त गर्नुभएको छ यो पुरस्कार, होलमन प्राइज विनर 2020 पुरस्कार पनि प्राप्त गर्नुभएको छ। उहाँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर, डाक्टर साहब यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, नमस्कार। सम्पूर्ण दर्शकमा मेरो हार्दिक नमस्कार। अब तपाईँको यत्रो परिचय बताइरहँदाखेरि एउटा परिचय मैले फेरि भन्नु बाँकी छ। सर दृष्टिविहीन हुनुहुन्छ हैन? तपाईँको चाहिँ एउटा सायरी छ क्या, तपाईँको चाहिँ सायरी के छ भन्नुहुन्छ भनेदेखि, आँख खोलकर कुछ ऐसा काम करो आँख खुल जाए आँख वालों की, चाँद तारों के हो जो महताज, भीख मागो न उसे उजालों की,
आँख बन्द करके ऐसा काम करो आँख खुल जाए आँख वालों कि हजुरले आँख बन्द गर्नु भएको छैन, आँखा हजुरको पहिलेदेखि नै बन्द थियो र यस्तो काम गर्नु भएको छ कि हामी आँखा खुलेको मान्छेलाई पनि आँखा खुलाउने काम गर्नुभएको छ। मेरो पहिलो प्रश्न म यहीँबाट जान चाहन्छु सर, शारीरिक रूपमा हजुरमा त्यो खालको एउटा चाहिँ अशक्तता देखिएको छ होइन, असमर्थता देखिन्छ यसो हेर्दाखेरि चाहिँ, यसका बावजुद पनि तपाईँसँग 4-5वटा दरो परिचयहरू भन्न सकेको छ, यो कसरी सम्भव भयो? हजुर, अब जब मैले आफूले दृष्टि गुमाइसकेपछि मलाई के लाग्यो भने म एउटा आँखा देखेर एउटा पढाइ पुरा गरेर कमसेकम एउटा पढाइको अन्तिममा पुगेको मान्छे 24-25 वर्षको उमेरमा दृष्टि पुरै मैले गुमाएँ। हजुर, त्यसको पछाडि कुनै रहस्य छ र भगवान्ले मलाई पक्कै पनि यो आदेश दिनुभएको हो कि तिमीले गएर यो दृष्टिविहीन र यो अपाङ्गताको क्षेत्रमा सेवा गर र तिमीलेलाई चाहिँ नि त्यही सेवा गर्नको लागि म एउटा लाइसेन्स दिन्छु भनेर यो मलाई लाइसेन्स दिनुभएको हो भन्ने किसिमले मैले यसलाई ग्रहण गरेको छु, पोजिटिभली ग्रहण गरेको छु। हो, सुरुमा दुःख भयो, ज्यादै नै त्यसले कठिन परिस्थिति आयो, एउटा जिन्दगीमा ज्यादै नै भनौँ न एउटा अब सहनै नसक्ने जस्तो भनौँ मनोभावनादेखि लिएर सबै कुरामा धेरै कुण्ठा रहने यी सबै कुरा थिए। तर मैले पोजिटिभली यो कुरालाई भगवान्को यो आदेश हो भन्ने कुरा लिएर गइसकेपछि मैले बिस्तारै आफ्नो मार्ग एउटा पहिल्याउँदै गएँ र अहिले भनौँ यो 26-27 वर्षको दृष्टिविहीनको भएर बाँचेको अवस्थामा आजको दिनमा आइपुग्दाखेरि म एबिलिस फाउन्डेसन भन्ने फिनल्यान्डको एउटा संस्था छ जसलाई चाहिँ फिनिस सरकारले सहयोग गर्छ र त्यो मार्फत नेपालको ग्रामीण क्षेत्रसम्म अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनमा उनीहरूको चाहिँ नि आय आर्जनमा र आर्थिक सशक्तिकरण, क्षमता अभिवृद्धि यी सबै कामको लागि चाहिँ आर्थिक सहयोग जुटाउनको लागि सहजीकरण गर्ने काम गरिरहेको छु। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष म 2060 देखि 2061 सालसम्म लगभग 8-9 वर्ष भएँ। त्यो समयसम्ममा काम गर्दाखेरि नेपालमा अपाङ्गता सम्बन्धी ऐन नीति नियम बनाउनमा धेरै ठुलो योगदान गर्न सकेँ। अब नेपालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिलाई मेरो क्रियाशीलतामा अनुमोदन गरेको हो। नेपालको संविधानमा अपाङ्गताका सवालहरू लेखाउन सकिएको छ। महासङ्घको प्लेटफर्मबाट मैले अपाङ्गता भएका व्यक्तिहरूलाई देशभरि जुझारु बनाउन सकेको थिएँ। यसमा धेरै साथीहरूको सहयोग र साथ पनि सँगसँगै रहन्छ। त्यस्तै गरेर मैले आफूलाई अहिले होलमन अवार्ड तपाईँले अघि भन्नुभएको थियो, त्यो पुरस्कार नेपालको लागि अवश्य पनि गर्व हो। किनभने यो त अमेरिकाको क्यालिफोर्नियामा भएको एउटा लाइट हाउस फर द ब्लाइन्ड भन्नेले विश्वभरि रहेका दृष्टिविहीनहरूको उनीहरूको एम्बिसन, उनीहरूको अभिलाषा, उनीहरूको सपना सँग जोडेर दिने पुरस्कार हो। र मैले जुन एउटा सपना देखेको छु त्यो सपनाले प्राप्त गरेको पुरस्कार हो। त्यो सपनालाई म चाहिँ यथार्थमा परिणत गर्नको लागि लागि परेको छु। एकदम खुसी लागेको छ। हजुरले अहिलेसम्म गरिरहेका कामहरू पनि समाजको लागि एकदम समाज रूपान्तरमा योगदान दिएका छन्। राष्ट्रमा पनि अपाङ्गता भएका मान्छेहरूको लागि एउटा इस्टाब्लिसमेन्टको लागि जुन काम गर्नुभएको छ पक्कै पनि यो सराहनीय काम छ। अब हामी थोरै अगाडि बढ्न चाहन्छौँ। जस्तो सामान्य मान्छेले आफ्नो पढाइ पुरा गर्दैनन् अनि विभिन्न बहाना देखाउँछन्। प्रत्येक मान्छे पढाइ पुरा नगरेका मान्छेलाई भनौँ भने परिवार थियो, बिहे गरियो, यो गरियो, त्यो गरियो। अनि तपाईँलाई त एक त चाहिँ दृष्टिविहीन भइसकेपछि त हिजोसम्म आँखा देखेको मान्छे आज आँखा नदेखेको मान्छे, कयौँ मान्छे तपाईँको चाहिँ डिप्रेसनमा गएका छन्, कतिपय मान्छेलाई सुसाइडल भएका छन्। त्यहाँबाट डक्टर बन्दासम्मको तपाईँको जुन अवधि छ त्यो पढाइलाई कतिको इम्पोर्टेन्स दिएर चाहिँ काम गर्नु भएको छ तपाईँले, जुन यो कसरी यो मनमा आयो सर? यो चाहिँ हजुर, अब हुन त म सानोदेखि नै पढाइमा अलिकति आफूलाई बढी अभिरुचि राख्ने खालको थिएँ। यद्यपि एउटा मध्यम वर्गीय परिवार, घरमा 8 जना दिदीबहिनी, दाजुभाइ, बुवा ब्याङ्कमा काम गर्नुहुन्थ्यो। मेरो पढाइको ब्याकग्राउन्ड त्यति गतिलो पनि होइन, तर पनि मैले एमएससीसम्म पढेँ। तर अकस्मात मेरो एमएससी पास गर्दा नगर्दै मेरो आँखाको ज्योति गुम्न पुग्यो। त्यसपछिको दिनबाट चाहिँ म एउटा 0 लेभलमा पुगेँ र त्यो बेलामा चाहिँ मेरो बुवाको देहान्त पनि भयो क्यान्सरबाट। बुवाले थाहा पाउनु भएन कि मेरो छोराको दृष्टि गुमेको छ भनेर। तर बुवाले चाहिँ मलाई एउटा यस्तो एउटा उपहार दिएर जानुभयो अन्तिम अवस्थामा कि म विद्यार्थी व्यक्तिलाई, उहाँले विद्यार्थी छोरालाई जबरजस्ती उहाँले विवाह गर्नलाई बाध्य गराउनु भयो। तर त्यो बाध्यता वास्तवमा
मेरो बुवाले दिएको उपहार थियो। मेरो श्रीमतीले मलाई सधैँ साथ दिएको हुनाले म आज यति सफल हुन सकेको छु। र त्यसपछि मेरो श्रीमतीले नै मलाई इन्करेज गरिन्, होइन दृष्टिबिनहरूले पनि जिन्दगी बाँचेका छन्, केही गर्नुपर्छ। त्यसपछि म बिस्तारै आफू साइन्सको विद्यार्थी थिएँ। त्यसपछि बिस्तारै भनौँ न 25-26 वर्षको उमेर, भनौँ लाउ खाउको उमेर, त्यसपछि एमएससी पास गरेपछि के न गर्छु भन्ने एउटा अभिलाषा, ती सबै कुरा गुमाउनु पर्दाखेरि मैले अब कहाँ जाने कसो गर्ने भन्दै गर्दाखेरि नेपाल नेत्रहीन सङ्घमा पुगेँ। त्यहाँ मैले कम्प्युटर सिक्ने अवसर पाएँ र त्यहाँ अरू दृष्टिबिनहरूको अवस्था देख्दाखेरि मलाई त्यही अघि मैले भनेको जस्तो लाग्यो कि वास्तवमा मैले आफूलाई चाहिँ नि यही वर्गको हकितको लागि, यही वर्गको सेवाको लागि समर्पित गर्नुपर्छ भनेर मैले कम्प्युटर सिकेँ। त्यसपछि म नेदरल्यान्ड्स भन्ने देशमा त्यहाँ जान पाएँ, जहाँ चाहिँ विश्वभरिका दृष्टिबिनहरू आएका थिए। त्यहाँ पिएचडी गरेका दृष्टिबिनहरू देखेपछि मेरो मनमा एकदमै ठुलो आत्मबल आयो कि त्यहाँ डेभिड ब्लङ्केट भनेको जो बेलायतको त्यो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ नि दृष्टिबिन हुनुहुन्थ्यो। स्विडेनको सामाजिक मामला मन्त्री हुनुहुन्थ्यो बेन्ट लिङ्क्विस्ट, उहाँलाई पनि मैले भेटेँ। त्यस्तै गरेर एरिक वाइनमेयर जसले सगरमाथा चढ्नु भएको छ दृष्टिबिन। त्यस्तै गरेर पिएचडी गरेका इन्डियाका पनि कति डाक्टर मित्तल भन्ने, उहाँहरू देखेपछि मैले म पनि पिएचडी गर्न सक्छु भनेर मैले अठोट गरेँ कि म पिएचडी गर्छु भनेर। र पिएचडी गर्ने यति सजिलो थिएन नेपालमा, यो लिट्रेचरहरू पनि कुनै पनि थिएन। तर म पढाइ एकदम मैले पिएचडी गर्छु भने मेरो मनमा अठोट लिएँ। र त्यो अठोट पुरा गर्नको लागि मैले के गर्नुपर्छ भन्दाखेरि अब मैले सूचना प्रविधिलाई नभित्राएसम्म र सूचना प्रविधिलाई आफ्नो दैनिकी नबनाएसम्म मैले पिएचडी गर्न सक्दिनँ भन्ने मलाई लाग्यो। त्यसपछि मैले पहिला इन्डियामा गएँ, इन्डियाको साउथ इन्डियामा ट्रेनिङमा गएँ। त्यसपछि म जापानमा एउटा ट्रेनिङमा गएँ, जुन जापानमा जाइका अन्तर्गतको एउटा ट्रेनिङमा चाहिँ नि डेजी भन्ने डिजिटल एक्सेसिबल इन्फर्मेसन सिस्टम भन्ने, जसले चाहिँ नि दृष्टिबिनहरूले हरेक प्रिन्टेड बुकहरू चाहिँ नि आवाजमा पढ्न सक्ने र आफैले आवाज भन्न किताब बनाउन सक्ने त्यो प्रविधि मैले सिकेर आएँ। त्यसपछि नेपालमा त्यो प्रविधिको विकास गरेर आज सबै दृष्टिबिनहरूको हातमा पुस्तक पनि पुर्याउने अवसर मैले पाएको छु। र यतिले मात्रै नभएर नेपालमा सूचना प्रविधि सम्बन्धी अत्यन्त कम अनुसन्धान भएको र सूचना प्रविधिको विकास गर्ने अरूहरूले पनि यो दृष्टिबिनहरूले चलाउने सूचना प्रविधिको बारेमा खासै त्यति जानकारी नराखेको र सरकारी वेबसाइटदेखि लिएर सबै वेबसाइटहरू, अरू वेबसाइटहरू पनि दृष्टिबिनहरूले पढ्न नसक्ने गरी बनाइएको, आवाजले पढ्न नसक्ने गरी ग्राफिक्सहरू मात्र दिएर भएको हुनाले मैले भएन। अब यसरी भन्दा पनि एउटा अनुसन्धान यस्तो गर्नु पर्यो जहाँ कि यसलाई चाहिँ एकाडेमिक रिसर्चको रूपमा अथवा एउटा शैक्षिक अनुसन्धानको रूपमा चाहिँ मैले यसलाई पिएचडी इनरोल गरेँ भने म यो सक्छु भनेर मैले त्रिवेणी विश्वविद्यालय ग्रामीण विकास विभागबाट पिएचडी इनरोल गरेँ। त्यहाँ चाहिँ एक्सेसिबल इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी फर भिजुअली इम्पेयर्ड पर्सन्स भनेर दृष्टिबिन व्यक्तिहरूलाई ग्रामीण विकासमा मूल प्रभावीकरण गर्न सूचना प्रविधिलाई कसरी चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्ने विषयमा पिएचडी इनरोल गरेपछि मैले वास्तवमा यो पिएचडी त्यहाँसम्मको एउटा कथा सम्भव भयो 2017मा यो पुरा गर्नुभएछ र एकदम खुसी लाग्यो। अब तपाईँले यत्रो काम गर्नुभएको छ, तपाईँसँग म जान्न चाहन्छु 25 वर्षदेखि, करिबन 25 वर्षदेखि तपाईँ विशेष गरी दृष्टिबिन साथीहरूको लागि काम गर्दै आउनु भएको छ होइन। अब सर मैले बुझ्नु चाहेको चाहिँ जस्तो अरू कन्ट्रीलाई पनि तपाईँले हेर्नु भएको छ, नेपाललाई पनि हेर्नु भएको छ, तुलनात्मक अध्ययन गर्दाखेरि चाहिँ तपाईँको बाई बर्थ तपाईँको अपाङ्गताबाट ग्रसित हुनुपर्ने नेपालीहरू अथवा पछि एक्सिडेन्टली हुनुपर्ने नेपालीहरू नेपालमा चाहिँ कस्तो छ, विदेशमा चाहिँ बाई बर्थ कस्तो छ, के कारणले यस्तो हुँदो रहेछ सर? के कारणले चाहिँ यसरी बाई बर्थ अथवा एक्सिडेन्टली भएको चाहिँ यो अपाङ्गता चाहिँ बढी हुने? अब बाई बर्थ हुने यसलाई चाहिँ हामी कन्जिनिटल भन्छौँ, जो चाहिँ नि जन्मजात या गर्भदेखि नै अपाङ्गताको अवस्थाबाट जन्मिएका व्यक्तिहरूको चाहिँ एउटा पर्सपेक्टिभ्स के हुँदो रहेछ भने जन्मेदेखि पछिबाट नै उसको बाबुआमा ऊ आफैले पनि त्यसलाई चाहिँ एउटा आफ्नो दैनिकी बनाउँदो रहेछ, त्यो अपाङ्गतासँग बाँच्न सिकाउँदो रहेछ। अनि त्यो भइसकेपछि उसले आफ्नो विकासको अरू अवधारणाहरू, आफ्नो विकासको अरू पूर्वाधारहरू सबै त्यही अनुसारले विकास गर्दै गर्दै जाने भावेर एक किसिमले सजिलो हुन्छ। त्यस्तो व्यक्तिहरूले संसार देखेको हुँदैन आँखाले अथवा संसारसँग त्यति घुलमिल भएको हुँदैन, त्यसले गर्दाखेरि सोसियलाइजेसनमा, सामाजिकीकरणमा केही समस्या त्यस्तो व्यक्तिहरूलाई पर्छ। तर अब शिक्षा प्राप्त गर्ने विधिको विकासहरू सबै भएको हुनाले शिक्षा प्राप्त गर्ने
त्यो लिपिदेखि लिएर ब्रेल लिपि हुन्छ, त्यस्तै गरेर अरू अपाङ्गता बहिराहरूको लागि साङ्केतिक भाषा हुन्छ। उनीहरू बच्चैदेखि हुँदाखेरि एक प्रकारको उनीहरूलाई आफूलाई त्यसमा इन्टरनलाइज गराउन, आन्तरिकीकरण गराउन सम्भव हुन्छ र त्यसैमा जिउने, त्यसैमा बाँच्ने बच्चादेखि नै बानी पर्छ, त्यो सहजता हुन्छ। तर जसले एउटा उमेरको भनौँ न 15-16 वर्ष पार गरिसकेपछि, बाल्य अवस्था पार गरिसकेपछि दृष्टि गुमाउनु पुग्छ, त्यो अत्यन्त जटिल हुन्छ। त्यस्तो व्यक्तिले न ब्रेल सिकेर सिक्न सक्छ, न आफूलाई त्यहाँ इन्टरनलाइज गरेर आफूलाई आन्तरिकीकरण गराएर त्यो अपाङ्गताभित्र आफूलाई चाहिँ समायोजन गर्न सक्छ, न त्यो समुदायमा बाँच्न सक्छ, न पहिला बाँचिरहेको समुदायमा सँगसँगै जान सक्छ। यति डिप्रेसन हुन्छ, यति चाहिँ उसलाई अप्ठ्यारो हुन्छ, ऊ हिंसा र लाजबाट ग्रसित हुन्छ र उसको जिन्दगी एकदमै खेर जान्छ। त्यस्तो अवस्थामा चाहिँ नि असाध्यै मोटिभेसनको खाँचो पर्दो रहेछ र त्यो बाल्य अवस्थामा हुँदाखेरि अभिभावकलाई बढी मोटिभेसनको खाँचो पर्दो रहेछ, पछिल्लो अवस्था भयो भने स्वयं व्यक्तिलाई मोटिभेसनको खाँचो पर्दो रहेछ। र अब विश्वभरिको र नेपालको कुरा गर्दाखेरि नेपालमा सामाजिक रीतिरिवाज संस्कारले अझै पनि अपाङ्गता भएको व्यक्तिहरूलाई हेरेको दृष्टिकोण लिएर चाहिँ बिचरा भन्छ। अघिल्लो वर्षमा के चाहिँ गल्ती गराएर रहेछ, यो वर्ष त दुःख पायो भन्ने अहिले पनि हाम्रो समाजमा कतिपय मान्छेहरू छन्। तर विदेशमा त्यस्तो किसिमको पहिलो वर्षको पहिलो जुनीको यस्तो पाप हो भन्ने खालको त्यस्तो हुँदैन। यो चाहिँ नि हाम्रो शारीरिक रूपमा भएको कुनै पनि प्रणालीगत कार्यगत सीमितता हो, त्यो चाहिँ कुनै किसिमबाट हुन्छ भन्ने किसिमको भइसक्यो। त्यसलाई मेडिकल एप्रोचबाट हेरेर डिल गरिन्छ र अब चाहिँ घटाउन सकिँदैन भन्ने भएपछि त्यो विकास गर्नको लागि चाहिँ पूर्वाधारहरू के तयार गर्न सकिन्छ त्यतातिर गइन्छ। तर एकछिन रोकिहाल्ने कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो। हिजो जतिखेर पोलियो दादुरा रोगहरू आए नि सर, त्यो एउटा चाहिँ पहिला सुरुमा आउँदाखेरि चाहिँ एक किसिमको महामारीको रूपमा आएका थिए, अनि पछि गएर त उन्मूलनको समेत काम भयो। भनौँ न तपाईँको चाहिँ जुन बाई बर्थ एउटा चाहिँ जुन डिफेक्ट आउँछ, यो डिफेक्ट नहोस् भन्नको लागि आजसम्म तपाईँले त धेरै देशहरू पनि घुम्नु भएको छ, यसको लागि चाहिँ उहाँहरूको चाहिँ काम के भएको छ, उहाँहरूले चाहिँ यसमा चाहिँ उपलब्धि के गर्नु भएको छ सर? हिजोभन्दा आज चाहिँ तपाईँको चाहिँ बाई बर्थ हुने ब्लाइन्डनेस अथवा कुनै पनि अपाङ्गता घटाउन सक्नु भएको छ उहाँहरूले? हजुर, एकदमै अपाङ्गताको दर एकदमै न्यूनीकरण भएको छ। हजुर, म तपाईँलाई 2-3टा प्रमाण भन्छु। जस्तो तपाईँले आफैले भन्नुभयो पोलियो उन्मूलन भयो, हजुर, त्यस्तै गरेर रुबेला पनि लगभग उन्मूलन हुने अवस्थामा छ। एकाध ठाउँमा रुबेलाबाट चाहिँ नि विशेष गरेर श्रवण दृष्टिबिन जन्मजात श्रवण दृष्टिबिनहरू हुने अवस्था एकदम अत्यधिक हुन्छ। त्यस्तै गरेर गर्भमा रहँदाखेरि एन्टिबायोटिक्स र अरू चाहिँ नि यो औषधिहरू चाहिँ नि जुन कडा खालको औषधि खानु पर्यो, टिबीको औषधिहरू खानु पर्यो भने पनि वास्तवमा जन्मेको बच्चा दृष्टिबिन अथवा अपाङ्गता हुन सक्छ भने अहिले भनौँ न पोषणको कारणले गर्दाखेरि अरू न्युट्रिसन्सको भ्यालुहरू यो बढेको कारणले गर्दाखेरि त्यो पनि घटेको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अपाङ्गताको दर फेरि बढेको पनि छ। दर कसरी बढेको छ भने पहिलो कुरा त सडक विस्तार भयो, यातायातका साधनहरू धेरै बने, त्यो असुरक्षित यातायातका साधनहरूको कारणले गर्दाखेरि एउटा त्यो दुर्घटनाहरू। दोस्रो कुरा हामीले हेऱ्यौँ भने वारहरूबाट यति धेरै युद्धको कारणले गर्दाखेरि अपाङ्गता बन्न पुगेछ। हाम्रै नेपालमा जुन बेलामा एउटा सशस्त्र लडाइँ भएको थियो त्यो बेलामा अपाङ्गता धेरै व्यक्तिहरूले वर्णन गर्न बाध्य भए भनेपछि अपाङ्गताको दर पनि बढिराखेको छ। अर्को एउटा विदेशमा कस्तो छ भने अपाङ्गता भएका व्यक्तिहरूको परिभाषा र वर्गीकरण फराकिलो बनाइएको छ। जुन नेपालमा त्यो परिभाषालाई मान्यता प्राप्त गरेको छैन। जस्तो कार्डियोभास्कुलर डिजिज अथवा कोही व्यक्तिलाई पेसमेकर राखिएको छ हार्ट एट्याक भएर भने विदेशमा त्यसलाई अपाङ्गतामा राखिन्छ, तर हाम्रोमा त्यसलाई अपाङ्गता राखिँदैन। कसैको किडनी ट्रान्सप्लान्ट भएको छ भने अरू कसैको किडनी राखेको अवस्थामा उसको शरीरमा धेरै कुरा विचार गर्नुपर्छ, निरन्तर औषधि खानुपर्छ, उसले अरू व्यक्तिले जस्तो दौडादौड गर्न सक्दैन, यो सबै कुरा गर्न मिल्दैन, त्यसले उसलाई अपाङ्गतामा राख्छन्, तर हाम्रोमा त्यसलाई राख्दैनन्। त्यसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण, अपाङ्गता भएका व्यक्तिहरूलाई गरिने सेवा सुविधा र अवसरहरू यी सबै कुराहरू फरक। कोलोस्टोमी अपरेसन गरे हुन्छ, कोलोस्टोमी ब्याग राखेको हुन्छ नि सर, त्यस्ताको लागि चाहिँ के छ सर प्रावधान? अब हजुर विदेशतिर चाहिँ नि
त्यस्तो व्यक्तिहरूको लागि चाहिँ नि निरन्तर हेल्थ चेकअप गर्ने हेल्थ इन्सुरेन्सहरू छ। त्यस्तो व्यक्तिहरूको लागि चाहिँ नि छुट्टै प्रकारको अलिक विकसित देशहरूमा फेरि विकासोन्मुख मुलुक र अल्पविकसित मुलुकमा त नेपालको जस्तै नै हो, तर बाहिरतिर चाहिँ नि त्यही प्रकारको यातायातका साधनहरू बनाइएको छ। स्विच मात्रै थिचेर उसले यातायातको साधनहरू चलाउन सक्छ। तर हाम्रो नेपालमा त्यो किसिमको अवस्था छैन। उहाँ बाहिरतिर फेरि कस्तो छ भने तपाईँको पब्लिक भेहिकलै युज गर्नु पर्यो भने पनि त्यस्तो व्यक्ति व्हिलचेयरमा चढेको छ भने त्यो पब्लिक भेहिकल चढ्दादेखि नै व्हिलचेयर आफैले चलाएर त्यो ऱ्याम्प निस्किन्छ गाडी बसबाट, त्यहाँभित्र छिरेपछि अनि आफू ओर्लिने ठाउँमा ओर्लिने, जहाँसुकै जाँदाखेरि ऊ बसेको व्हिलचेयरबाट घरबाट निस्केदेखि कामसाम गरेर पढेर आएर गरुन्जेलसम्म पनि ऊ त्यसैमा बसिरहन्छ। जुन कुरा इन्फ्रास्ट्रक्चर त्यो संरचनाहरू हाम्रो नेपालमा भएको छैन। त्यसैले अपाङ्गताको भनौँ न त्यसलाई चाहिँ अब जटिल अपाङ्गताको अवस्था छ, जुन पहुँचयुक्त संरचनाहरूको आवश्यकता छ। नेपाल जस्तो मुलुकमा अत्यन्त जटिल छ त्यस्तो व्यक्तिहरूको दैनिक जीवन सम्पादनका क्रियाकलापहरू, तर बाहिरतिर अत्यन्त सहज छ है। अब यसमा चाहिँ देशले पनि आफ्नो क्षमता अनुसार पनि गर्ने भयो, त्यसमा पनि अझै चासो राख्ने देशले अझै बढी गर्ने भयो होइन। अनि यो कुरा चाहिँ भनिरहँदाखेरि चाहिँ अब पछिल्लो कुरा जस्तो सामाजिक तपाईँको चाहिँ एउटा सोसल भ्यालुको नि कुरा हजुरले गर्नुभएको थियो। अपाङ्गता भएका मान्छेलाई हेर्ने दृष्टिकोणको कुरामा चाहिँ प्राय तपाईँको बलिउड फिल्म होस् अथवा नेपाली फिल्म होस्, प्राय अपाङ्गता भएका मान्छेहरूलाई चाहिँ दिने रोलहरू हुन्छ नि सर, तपाईँको या त सुरदासको रूपमा गायकको रूपमा दिया हुन्छ या चाहिँ बाटोमा चाहिँ मागिरहेको रोल दिएको हुन्छ। कहीँ साथीहरूले पनि त्यसको विरोध गर्नुभएको थियो। अपाङ्गता भएका मान्छेले पनि त तपाईँको त्यता ठुलाहरू काम गरेका छन् होइन, भनेपछि उनीहरूले पनि जे पनि गर्न सक्छन् भने त समाजले त्यसलाई बुझ्नुपर्ने होइन र सर। यसमा चाहिँ किन यो समाजले यसलाई चाहिँ सहज ढङ्गले एक्सेप्ट नगरेको चाहिँ के कारण देख्नुहुन्छ? हजुर, यो चाहिँ के हो त भन्दाखेरि अलिकति अपाङ्गता भएको व्यक्तिहरूको क्षमता हुँदैन भनेर चाहिँ जुन परिकल्पना र हाम्रो माइन्डसेटै त्यही किसिमबाट भएको हो। हजुर, जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, 1910मा नेपालमा पहिलोपटक मुलुकी ऐन आयो। त्यो मुलुकी ऐन चाहिँ नि जङ्गबहादुर राणा बेलायत गएर फर्किएपछि बनाएको ऐन हो। हजुर, त्यो ऐनमा चाहिँ नि के लेखिएको छ भने यो चाहिँ नि शब्द अलिकति राम्रो छैन त्यो ऐनमा, तै पनि शब्दले भन्दाखेरि चाहिँ नि लुला लङ्गडा खोरन्डा भनेको छ। त्यो शब्द अहिले हामी मान्दैनौँ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि मासिक हन्डी दिने भनेको छ। हन्डी भनेको चाहिँ कस्तो रहेछ भने सिधा दिने रहेछ। भनेपछि यस्तो व्यक्तिहरू चाहिँ माग्ने हुन्छन्, यिनीहरूलाई चाहिँ नि बाँच्नको लागि चाहिँ केही कुरा चाहिँ नि दान दक्षिणा दान दिएर बचाउनु पर्छ भन्ने कन्सेप्टबाट हाम्रो कानुन चलेको हामीले देखेका छौँ। त्यो कानुन बनाउने मान्छेहरू पनि हाम्रो समाजकै मान्छे हुन्। त्यस्तो व्यक्तिहरूको माइन्डसेटको कारणले गर्दाखेरि आज विकास भएर आएको भनौँ मिडियाले पनि अपाङ्गता भएको व्यक्तिहरूको क्षमतालाई त्यति राम्रो पहिचान गरेर मिडियामा ल्याउन सकेको छैन। हामी आफै विचार गरौँ, संसद चलिरहेको हुन्छ, एउटा पार्टीले बनाएर ल्याएको कार्ययोजनालाई अर्को पार्टीले लङ्गडो कार्ययोजना, अन्धा नीति भनिदिन्छन्। अपाङ्गतालाई असक्षमताको पर्यायवाची बनाइन्छ। भनेपछि अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण कहाँ पुग्छ? अनि अर्को समाजमा रमाइलो ठट्टा गर्नु पर्दाखेरि कोही मान्छे चाहिँ हिँड्न नसकेर लडेको देखाइयो भने त्यहाँ मान्छे हाहा गरेर हाँस्छन्, एकछिनको रमाइलो हुन्छ। तर त्यसले त्यो मान्छेको मानव अधिकार कति कुण्ठित हुन्छ, एउटा व्यक्तिको आत्मसम्मानमा कति ठेस पुर्याउँछ। मान्छेले त्यति हेका गरे हुँदैन कि मान्छेले एकछिन हाँस्न पाए पुग्छ। तर यो भनेको हाम्रो समाजमा ज्यादै ठुलो रूपान्तरको खाँचो छ। तपाईँले जुन यो कार्यक्रम चलाउनु भएको छ ट्रान्सफर्मेसन, वास्तवमा यो तपाईँको यो कार्यक्रमको उद्देश्य पनि वास्तवमा समाजमा यस्तै किसिमको रूपान्तरण होस् भन्ने नै हो भन्ने मलाई लागेको छ। पक्कै पनि सर, यसले धेरै ठुलो रूपान्तरणको एकदम सर। होइन, हामीले नजानेको छौँ भने जान्न पर्यो, सिकेको छौँ भने सिक्न पर्यो, तर जे गर्नुपर्ने हो त्यतापट्टि हाम्रो दिशा हुनुपर्छ, समाजको दिशा त्यतापट्टि जानुपर्छ। कयौँ कुराहरू यहाँ हजुरले यसमा प्रकाश पार्नु भएको छ, एकदम ठिक छ। अब कोभिड-19 को बेलामा त्यसमा धेरै मान्छेहरू सुसाइडल भएका छन् होइन सर, धेरै मान्छेहरू सुसाइडल भए, 5-6 हजारले आत्महत्या गरेको कुरा तथ्याङ्कमा पनि आयो। कयौँ मान्छे डिप्रेसन फ्रस्ट्रेसनमा गइरहेछन्, बिजनेस डुबेर धेरै कुराहरू यावत कुराले। भनेपछि अपाङ्गता भएका साथीहरूलाई कोभिड-19 मा पर्न सक्ने प्रभाव त्यसको न्यूनीकरणको लागि के गर्न सकिन्छ? हजुर, तपाईँले असाध्यै राम्रो प्रश्न उठाउनु भयो। वास्तवमा विदेशतिर अघि मैले भने नि विदेशतिर अपाङ्गताको परिभाषा फराकिलो छ। नेपालमा पनि अपाङ्गताको परिभाषाले मनोसामाजिक अपाङ्गता भन्छ। त्यो भनेको चाहिँ जसलाई डिप्रेसन भएको छ, जसले आफ्नो मन र मस्तिष्कलाई सँगै स्थिर गर्न सक्दैन,
उसको मनमा अनेक प्रकारको भनौँ न तर्कनाहरू आइरहन्छ। उसले आफ्नो मनलाई काबु गर्न नसकेको अवस्थामा उसले सुसाइड गर्ने हो। हजुर। र त्यो आफ्नो मनलाई काबु गर्न नसक्ने अवस्था भनेको नै मनोसामाजिक अपाङ्गताको अवस्था हो। हजुर। त्यसैले अपाङ्गता र यो कोभिडको समयमा भएको व्यक्तिहरूको भनौँ न दैनिक दिनचर्यामा भएको समस्या, उनीहरूको रोजगारीमा परेको समस्या, उनीहरूको चाहिँ सामाजिकीकरणमा भएको समस्या, विद्यालय जानको लागि विद्यालयमा अनलाइन टिचिङहरू, अनलाइन क्लासहरू चलिरहेको हुन्छ। त्यो बालबालिका जसको अभिभावकले चाहिँ उसलाई चाहिँ डिभाइसहरू दिन सक्दैन, कम्प्युटर दिन सक्दैन, मोबाइल दिन सक्दैन, कक्षा चलिरहेको छ अनलाइन भनेपछि उसको मनोगति कस्तो हुन्छ। तर यो सबै कुरा वास्तवमा अत्यन्त जटिल छ। यसमा अनुसन्धान पनि सरकारी तहबाटै हुनु पनि जरुरी छ। र अब प्रत्यक्ष अपाङ्गता भइसकेकै व्यक्तिको जिन्दगीमा कोभिडले पारेको असरको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिलो कुरा त उनीहरूको आर्थिक आयको एउटा जुन आधार छ, बाटो छ, त्यो सबै बन्द भएको छ। जस्तो अब भनौँ न गीत गाएर जिन्दगी चलाउनेहरूले बाटोमा गएर गीत गाउन पाएका छैनन्। दोस्रो कुरा भनौँ न रेस्टुरेन्टहरूमा चाहिँ गजल साँझहरूमा पनि गाउनेहरू त्यो गर्न पाएका छैनन्। विद्यालय गएर दैनिक पढाउनेले पनि गर्न पाएका छैनन्। सानोतिनो रोजगारी गर्ने अपाङ्गता भएको अरू व्यक्तिहरू जसले चाहिँ सानोतिनो पसल चलाउँछ तिनीहरूले पनि गर्न पाएका छैनन्। त्यति मात्र होइन, घरबेटीहरूले निकालिरहेका छन् कि भाडा दिन नसकेको कारणले गर्दाखेरि। अनि साना साना बालबालिका भएका अपाङ्गता भएको व्यक्तिहरूले त्यो बालबालिकालाई पाल्न चाहिँ उनीहरूलाई गाह्रो भइरहेको छ। तर यी सबै कुराले गर्दाखेरि यो कोभिडले अपाङ्गता भएका व्यक्तिहरूको अत्यन्त ठुलो चाहिँ समस्या निम्त्याएको छ। विदेशमा पनि धेरै अध्ययन अनुसन्धानहरू भएका छ यो विषयमा। नेपालमा पनि हामी आफैले पनि यस्तो विषयमा अनुसन्धान गरेका छौँ। र अरू हामीले प्राप्त गरेको सूचनामा अर्को के पनि छ भने अभिभावकलाई कोभिड भएको छ, त्यही अभिभावकले चाहिँ केयर गर्नुपर्ने र केयरटेकरले केयर गर्नुपर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई कोभिड भएको छ। र अलिकति उमेर भएको र अलिक जटिल अवस्थामा भएको अपाङ्गता भएको व्यक्तिहरूको मृत्यु समेत भएको छ। त्यसरी यो कोभिड वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूलाई सबैभन्दा बढी प्रभाव पार्ने एउटा चाहिँ यो महामारी हो भनेर चाहिँ हामी भन्न सक्छौँ। एकदमै दैव दुर्बल घातक समस्या सबैलाई पर्यो, त दुर्बल चाहिँ उसलाई बढी घातक भयो हैन। यसको लागि सम्बन्धित पक्षले, सम्बन्धित सामाजिक अथवा एनजिओ आइएनजिओहरूले, सामाजिक संस्थाहरूले चाहिँ त्यसमा काम गर्नु पर्यो कि अपाङ्गता भएका साथीहरूलाई कम्तीमा पनि उहाँहरूको स्वास्थ्य सुरक्षा अथवा उहाँको खानपानको विषयमा सोच्नुपर्ने भएको छ हैन त। हजुर, अवश्य पनि अब सरकारले अहिले भनौँ अपाङ्गता भएका व्यक्ति अथवा अशक्तहरूलाई चाहिँ हामी फ्री सर्भिस दिन्छौँ भनेर भनेको छ। तर त्यो अब एक प्रकारको पोलिटिकल एजेन्डाको रूपमा मात्रै अब यो औपचारिकतालाई मात्रै दिन्छु भनेको छ। तर तपाईँको आइसोलेसन वार्डहरू हेर्नुहुन्छ भनेदेखि, क्वारेन्टाइनहरू हेर्नुहुन्छ भनेदेखि पहुँचयुक्त छैन, टोयलेटहरूमा व्हिलचेयर जान सक्दैन, साङ्केतिक भाषामा सञ्चार गर्न पाइँदैन हैन। यस्ता कुराहरूले गर्दाखेरि सरकारले अझै पनि गर्नुपर्ने कुरा बाँकी नै छ। र कतिपय संस्थाहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा भनौँ न उपकारको हिसाबले केही सहयोग दिनुभएको छ, मानवीय सहायताको रूपमा चाहिँ केही दिनुभएको छ। तर त्यो चाहिँ एकपटकको सहायताले निरन्तर चलिरहन पनि सक्छ, आइरहन पर्ने एउटा अवस्था हुनुपर्छ हैन। अब सर तपाईले यत्रो कुरा गर्दाखेरि चाहिँ तपाईको एउटा भनाइ छ कि नेपाली ठाडो उखान जहाँ कङ्गाल त्यहाँ चण्डाल भने जस्तो गरिब भएको ठाउँमा झन् बढी समस्या, पैसाको कुराले अभाव भएपछि अर्थको अभावको कारणले गर्नाले तपाईको चाहिँ मान्छेलाई सामान्य कुरा पनि दिन सकेको अवस्था छ। यत्रो वर्ष तपाईले काम गर्नुभयो, विभिन्न देशी विदेशी संस्थाहरूसँग पनि धेरै काम गर्नुभएको छ। नेपालको देश विकास गरेर भनौँ हामी आफै पनि दिन सक्ने अवस्थामा पुग्नको लागि चाहिँ नेपाल देश विकास हुनको लागि चाहिँ छोटकरीमा यो चिज चाहिन्छ भन्दा के चिज चाहिन्छ सर? अब नेपाल विकास हुनुको लागि सबभन्दा ठुलो कुरा भनेको सडक यातायातको अत्यन्त खाँचो पर्छ। किनभने नेपाल जस्तो भौगोलिक विकटता भएको ठाउँहरूमा हेर्नुहोस्, हाम्रो पहाडी भूभागहरूमा यति राम्रा उत्पादन हुन्छन्, हर्बलहरू यति धेरै ठाउँमा उत्पादन हुन्छन् हैन। ती हर्बलहरूको राम्रो प्रशोधन गरेर हामीले बिक्री गर्न सक्छौँ। हाम्रो चाहिँ स्याउ, हाम्रो चाहिँ त्यो पहाडमा उत्पादन भएका सुन्तलाहरू यदि बिक्री गर्ने हो भने त्यसबाट हामीले यति धेरै आय आर्जन गर्न सकिन्छ। हाम्रो नेपालमा उत्पादन गरिएका टिमुरदेखि लिएर हैन, हाम्रो नेपालमा उत्पादन भएका बेसार
अनि अलैँचीहरू हेर्नुहोस् विदेशमा त्यति धेरै छ। यसको लागि एउटा एकदमै राम्रो योजना बनाएर जाने हो भने र सडकलाई गाउँ गाउँमा पुर्याउने हो भने वास्तवमा आर्थिक आय गर्नको लागि हाम्रो युवाहरूलाई चाहिँ नि खाडी पठाउनै पर्दैन, आफ्नै गाउँमा स्वर्ग बनाउन सकिन्छ। पहिलो कुरा पक्कै पनि वीरेन्द्र सर, हजुरले चाहिँ यसको बारेमा हामीलाई धेरै कुराहरू प्रकाश पार्नुभयो, कार्यक्रम रूपान्तरणमा यहाँ आउनुभयो र यहाँले दिनुभएको सल्लाह सुझावको चाहिँ एकदमै हामी सबैजनाले अनुसरण गर्नुपर्छ। यस कार्यक्रम रूपान्तरण मार्फत म सबैलाई आह्वान पनि गर्न चाहन्छु र कार्यक्रमको निर्धारित समय सिद्धिसकेको कुरा मलाई जानकारी भएको हुनाले कार्यक्रम रूपान्तरणमा हामी जाँदैछौँ। जाँदा के भन्न चाहनुहुन्छ? हजुर, अब यो भनौँ न, यो रूपान्तरण वास्तवमा एउटा हामी के भन्छौँ भने आफूलाई अपाङ्गता भयो भन्दैमा आफ्नो जिन्दगी खेर जाँदैन। हामीले राष्ट्र विकासको लागि यथेष्ट मात्रामा योगदान गर्न सक्छौँ। जस्तो मैले अहिले तपाईँले भन्नुभयो होलम्यान अवार्ड मैले पाएको छु यो वर्ष। मेरो आफ्नो अभिलाषा के हो भने नेपाली दृष्टिविहीन महिलाहरूलाई मेडिकल प्रोफेसनमा इङ्गेज गर्ने मेरो चाहिँ नि अभिलाषा हो। हजुर, कसरी त भन्दाखेरि हाम्रो नेपालमा ब्रेस्ट क्यान्सरको कारणले गर्दाखेरि एकदमै धेरै महिलाहरूको मृत्यु ब्रेस्ट क्यान्सरबाट भइरहेको छ। त्यो ब्रेस्ट क्यान्सर पहिचान गर्नको लागि कि त म्यामोग्राम पर्छ, त्यो पनि 1 वर्षपछि र 40 वर्ष उमेर पुगेका महिलाहरूको मात्रै हुन्छ। तर अहिलेको नेपालको खानपान यी सबै कुराले गर्दाखेरि, विकसित समाजको खानपान यी सबैले गर्दाखेरि अघिल्लो सानै उमेरमा पनि ब्रेस्ट क्यान्सर भएको छ भने दृष्टिविहीन महिलाहरूलाई हामीले त्यो स्तन क्यान्सर पहिचान गर्ने तालिम दिएर उनीहरूलाई परिचालन गर्यो भने उनीहरूले मेडिकल प्रोफेसन पनि गर्न सक्छन्, आय आर्जन पनि भयो र समाजमा अरू महिला जसका स्वास्थ्य सेवामा पहुँच छैन उनीहरूलाई सेवा पनि भयो। यसरी चाहिँ नि एउटा सहकार्य भएर चाहिँ नि विकास हुन सक्छ। यो एउटा सानो उदाहरण हो मैले प्रस्तुत गर्नु। एकदमै सर, कार्यक्रम रूपान्तरणमा आइदिनु भयो। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। नमस्ते। हस्, धन्यवाद, नमस्कार। दर्शकबिन, कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ। हामीसँग हुनुहुन्थ्यो डाक्टर वीरेन्द्र पोखरेल। उहाँसँग कुराकानी कस्तो लाग्यो यहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कार्यक्रम रूपान्तरणबाट आज म कार्यक्रम प्रस्तुता विद्रु फुयाल र आजका मेरा अतिथि हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।